하나님 마마시 마카룰 카룰 하나님 아버지. 아저, 아미 देवश्री भैलू कार्यक्रम थाती राखिरहेका थियौ किनकि हामी मात्र रमाएर हुँदैन हजुरहरु देवश्री भैलू खेल्नु पर्छ हुन त कतिले देवश्री भैलू खेल्ने प्रचलन थिएन होला किन आज देवश्री भैलू खेलेको होला पनि मनमा लागेको होला त्यसको लागि उहाँलाई त्यस्तो मनमा छ भने हामी क्षमा चाहन्छौँ क्षमा गर्नुहोस् सर्वशक्तिमान परमेश्वर पितालाई भविष्यमा करोड करोड धन्यवाद दिन चाहन्छु र आज हामी जति पनि यो सच्चाइ केन्द्र नेपालमा यो मन्दिरभित्र पालन हुने आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति म प्रकाश दीप गरेको तर्फबाट शिर एउटा नमस्कार गर्न चाहन्छु आज हामी सचाइ केन्द्र नेपाललाई देउसी भैलो खेल्ने कार्यक्रम राखेर हामीले यता पछाडि साइडमा पुरुष टोयलेट निर्माण गर्ने तयारी गरेका थियौँ हामीलाई धेरै शाखा धेरै जन धेरै विगलहरू र परमेश्वरका सन्तानहरूले हामीलाई सहयोग गर्नुभएको छ अब छिटोभन्दा छिटो टोयलेट पनि गर्नेछ मलाई यो विश्वास छ होइन किनकि हरेकले सहयोग नगरी यहाँ केही पनि चल्दैन सहयोग बिना यो संसार असम्भव छ हामी ईश्वरलाई विश्वास गर्छौँ ईश्वरमा भरोसा राख्छौँ तर आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई एउटै छाना मुनि एउटै परमेश्वरको सन्तान बन्ने अधिकार दिनुभएको छ सर्वशक्तिमान परमेश्वर पितालाई भविष्यमा करोड करोड धन्यवाद जति पनि आज धेरै टाढा टाढा टाढाबाट गोर्खा जिल्ला धादिङ जिल्ला काठमाडौँ जिल्ला भक्तपुर ललितपुर धेरै जिल्लाबाट जिल्ला भनिरहँ भने अहिले त 77 जिल्ला छन् लगभग धेरै जिल्लाबाट पालन हुने असाध्यै परमेश्वरका पवित्र सन्तान जसले निस्वार्थ भावनाले मैले उद्धार पाएँ मलाई तलब चाहिन्छ मलाई स्यालरी चाहिन्छ मलाई यति चाहिन्छ मलाई उति चाहिन्छ मैले यस्तो गर्छु उस्तो गर्छु होइन कि ए मेरो त उद्धार भयो अरूको पनि उद्धार हुँदो रहेछ म गर्छु नि त भनेर निस्वार्थ भावनाले कार्य गर्दै अगाडि अग्रसर रहनुहुने सम्पूर्ण मित्रप्रति म प्रकाशित गरेको तर्फबाट श्रीलाई नमस्कार गर्न चाहन्छु आज हामीले नृत्यबाट मदिनेश सिंह ओडलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु प्रीति गुरु जसले आज दिनेश सिंह यहाँ धेरै नृत्य भयो धेरै पाठहरू हामीले सिक्यौँ आज एउटा नृत्यले मेरो हृदयमा असाध्यै चुप्यो मनमा विशेष गढेको छ त्यो नृत्य जसले यो डाइरेक्सन गर्नुभएको छ दिनेश सिंह ओड उहाँलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु हामी ईश्वर ईश्वर भन्छौँ आज एउटा कुरा थाहा पाउनुभयो तपाईँहरूले बुझ्नुभयो हामी ईश्वर ईश्वर भन्छौँ अर्काको चप्पललाई झोला चोरेर डुकुरी हाल्दो रहेछ आयौँ हामी परमेश्वर भन्न आयौँ सच्चै केन्द्र नेपालमा आयौँ अनि कसको राम्रो जुत्ता छ कसको राम्रो चप्पल छ आँखा लायौँ कसको राम्रो भनेर आँखा लायौँ भने ईश्वरले देख्नु भएको छ संसारमा मान्छेले नदेख्लान् सच्चाइ केन्द्र नेपालका मान्छेले नदेख्लान् तर सर्वशक्तिमान परमेश्वर पिताले देख्नु भएको छ अनि मलाई लाग्छ यहाँ जुत्ता चोर्नको लागि मात्रै चप्पल चोर्नको लागि मात्रै कोही पनि आउनु भएको छैन यहाँ त महिमा बटुल्नको लागि आउनु भएको छ कारण बस मिस्टेक भएका हुन् कसरी मिस्टेक भएका हुन् भने चप्पल बजारमा उस्तै उस्तै हुन्छ यही हो कि मेरो चप्पल भनेर हामी कहिले कहिले लगाएर हिँड्छौँ अनि यहाँ खोजेको खोजेँ त्यति मात्रै फरक पर्यो त्यो जोडेको हो जस्तो मलाई लाग्दैन साँच्ची किनकि जुन सर्वशक्तिमान परमेश्वर पिता जुन उसले रोगी दसो नअंगीकार गर्यो उसलाई चोर्नदेखि डर लाग्छ हो ईश्वर देख्नु भएको छ अरूले नदेखे पनि मलाई ईश्वरले त देख्नु भएको छ उसलाई ईश्वरसँग डर हुन्छ उसलाई एउटा चप्पलमा आफ्नो अस्तित्व कसैले पनि घुमाउन चाहनुहुन्न ईश्वरबाट आउन पाउने महिमा कसैले पनि घुमाउन चाहनुहुन्न त्यो साँच्चिएको हो नजानेर भुलवश साँच्चिएको हो अनि कहिले कहिले साँच्चिएको अवस्थामा बाहिर गएर झगडा गर्छौँ हामी त्यो त झन् एकदमै नराम्रो हो त्यस्तो गर्नु हुँदैन हामी ईश्वर धन्यवाद त्यो त मेरो चप्पल जस्तो लाग्थ्यो दिनुहोस् न भन्न सकिन्छ हामी झगडा गर्नु हुँदैन किनकि ईश्वरको राज्यमा झगडा होइन प्रेम छ अनि आउनुभयो पहिला त बोकेर ल्याउनुभयो हाम्रो प्रीति बहिनीले चङ्गाइदिनु भयो त्योबाट कति ठुलो शिक्षा हेर्नुहोस् त चङ्गाइ भयो अनि खुसीले नाच्नु भयो अनि खुसीले नाच्नु भयो अनि अन्य भाषा गर्न त घरि निन्द्र लाग्छ घरि सुत्न मन लाग्छ घरि टाउको कनाछ घरि लगाएर सुत्नु भनेको छ हेर्नुहोस् है जब हामी ईश्वरको राज्यमा अन्य भाषा गर्न लाग्दाखेरि अनेक कारणले गर्ने के लाग्ने घरि के लाग्ने गर्न मन लागेन सन्त त भयो नि त नाच्छ पछि रियल यो रियल हो
अन्य बनावटी कथा होइन यो रियल कुरा हो हो कि होइन रियल कुरा हो अनि त्यसपछि भला चन्द हुनुभयो अनि मिठो मिठो खानुभयो अथवा त्यहाँ घर बस्नुभयो अनि ईश्वरको महिमा भुल्नुभयो अब के त चाहियो सन्त भइहाल्नु यात्रा गर्यो दुःख आयो अनि फेरि कता छ सच्चाइ केन्द्र कता छ त्यसरी ईश्वरले पक्कै पनि होइन ईश्वरले काम जुन विश्वास छ ईश्वर तपाईँले गर्छु भनेको जुन विश्वास छ त्यो ममा एकचोटि तपाईँले काम गरेर देखाउनु भएको छ मलाई विश्वास छ दोस्रोवाला आत्मा यहाँ कोही पनि भित्र आउन सक्दैन यदि कुनै पनि दोस्रोवाला आत्मा छ भने उसलाई बोल्छ आगोले के बोल्छ हाम्रो परमेश्वर पिताको आशिषले त्यसरी बोल्छ त्यसैले यहाँभित्र सच्चाइ केन्द्र नेपाल मैले अस्ति नै नाम पढेको थिएँ एउटै कुरा नाम पढेको थिएँ धर्म परिवर्तन गराउने सच्चाइ केन्द्र नेपाल बोर्डमा लेखेको छैन होइन जात परिवर्तन गराउने सच्चाइ नेपाल लेखेको छैन मानिसले बाहिर भन्नुहुन्छ बाहिरको कुरालाई हाम्रो दिमागमा हाम्रो आत्मामा लिन्छौँ अनि हामी देशतिर भन्छौँ सच्चाइ केन्द्र नेपाल भनेको उद्धार केन्द्र नेपाल हो न जात परिवर्तन गर्छ न धर्म परिवर्तन गर्छ सच्चाइ केन्द्र नेपाल भनेको हामीलाई जातले केही पनि गरेन हामीलाई धर्मले केही पनि गरेन अब हामीलाई गर्छ प्रेमले गर्दो रहेछ यो थाहा पाउनको लागि हामी सच्चाइ केन्द्र नेपाल आएका हौ हामी जात परिवर्तन गर्नको लागि धर्म परिवर्तन गर्नको लागि हामीले सच्चाइ केन्द्र नेपाल आएनौँ हामीलाई ईश्वरले भन्नुभएको छ मेरो सन्तान नर र नारी हो तिनीहरू अरू कोही पनि छैन यो संसारमा आज सुरुमा पढ्नु भएको होला आदम र हव्वाको बारेमा आज सच्चाइ केन्द्रबाट तर्किनुहुन्छ कहिले तर्किनु पनि भएको छ आफ्नो कमजोरीको कारणले तर्किनु भएको छ सच्चाइ केन्द्र नेपालको कारणले कोही पनि तर्किनु भएको छैन कोही पनि तर्किनु भएको छैन किनकि आदम र हव्वा परमेश्वरले यति राम्रो शुद्ध भन्दैसम्म आदम र हव्वालाई राख्नु भएको थियो हे मेरा सन्तान तिमी मेरा छोरा मेरा सन्तान हो मेरा छोरा हो मेरो छोरी हो अथवा मेरा सन्तान हो तिमीहरू यहाँ हरेक फलफुल मैले तिम्रा लागि बनाएको छु हरेक खानु तर एउटा फल चाहिँ नखानु है किनकि त्यो फल नखानु त्यसमा ईश्वरको योजना थियो होला त्यसमा अगुवाको योजना थियो होला त्यसमा लिडरको योजना थियो होला अथवा ईश्वरको योजना थियो होला त्यसमा भन्नुमा कुनै पनि शाखा सच्चाइ परिवार कुनै पनि शाखाहरूमा केन्द्रमा हामीले के भन्छौँ यस्तो नगर्नुहोस् है भन्छौँ नि किनकि त्यो कुराबाट अप्ठ्यारो हुन्छ भन्ने थाहा हुन्छ त्यसैले हामीले भनेको कुरो हिजो परमेश्वर पिताले के भन्नुभएको थियो आदम र हव्वालाई सबै तिमीले खानु तर यो एउटा रुखको फल चाहिँ नखानु अनि हव्वाको मनमा यस्तो खालको लाग्यो किन नखानु भन्यो हामीलाई जे कुरा किन नगर्नु भन्यो किन यस्तो गर्नु भन्यो गर्न मन लाग्छ बोल्न मन लाग्छ किन यस्तो नबोल्नु भन्यो बोल्न मन लाग्छ त्यस्तै अनि हव्वाले आदम सँगै बसेको हव्वाले के गर्नुभयो त त्यो भन्दा खान्छु जस्तो परमेश्वरमा एउटा साँप आयो एउटा साँप आएर भन्यो तिमी त्यो फल खाऊ तिमीले आँखा देख्नेछौ तिम्रो आँखा खुल्नेछ त्यो खाऊ हो आँखा खुल्न थियो खुल्यो संसारको आँखा खुलेको थियो आत्माको आँखा होइन आत्माको आँखा बन्द भयो संसारको आँखा खुल्यो सांसारिक आँखा शरीरको आँखा खुल्यो नखुलेको होइन त्यसपछि परमेश्वरबाट अनि बगैँचामा आउँदाखेरि परमेश्वर तिमी कहाँ छौ भन्दाखेरि म त लुकेर बसेको छु आफै तर्किँदै जानुभयो आफै तर्किँदै कसैले तर्काउनु भएन आफै गल्ती आफू गरेको कारणले आफै तर्किँदै जानुभयो त्यसरी म के भन्छु भने सर्वशक्तिमान परमेश्वर पिता न जातमा हुनुहुन्छ न धर्ममा हुनुहुन्छ न समुदायमा हुनुहुन्छ न समाजमा हुनुहुन्छ केहीमा पनि हुनुहुन्न सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुभएको छ ईश्वरले अगुवाई के गर्नुभएको छ ईश्वरले के कुन वचनले हामीलाई उत्साहित बनाउनु भएको छ त्यो कुरालाई ध्यान दिने हो अनेक शारीरिक कुरा संसारका कुरामा हामीले ध्यान दिने होइन यदि तपाईँले संसार र शारीरिक कुरामा ध्यान दिनु भएन भने आत्माको कुरामा ध्यान दिनुभयो भने तपाईँलाई म धेरै टाइम दिने 3 to 6 months भित्र तपाईँको जीवनमा आमूल परिवर्तन आउँछ आज संसारले नचाखिएको कुराहरू आज विभिन्न ठाउँमा मैले भने तपाईँलाई सचेत गराइरहेको छु हरेक टाइम हरेक ठाउँ हरेक विभिन्न बहानाबाजी गरेर तपाईँहरूलाई रोक्ने काम छेक्ने काम गरिरहेको छ तेरो घरमा भोलि मर्दा पर्दा हामी आउँदैन तपाईँ सच्चाइ गइस् भने
यदि तपाईं सच्चाई आएर सच्चो हुन्छ भने नजान नआउने हामी भनेको समाज हो तेरो घरमा मर्दा पर्दा हामी आउँदैनौँ एउटा एक ठाउँको घटना म भन्न चाहन्छु नमर्ने यो संसारमा नमरेको ठाउँ नजन्मिएको ठाउँ र नमर्ने ठाउँ कहाँ छ एक दिन म पनि मर्छु तपाईँहरू पनि मर्नुहुन्छ एक दिन यो संसारबाट मेटेर हामी जान्छौँ तर हाम्रो आत्मा कहिले पनि मेटिँदैन एउटा घरमा एउटा बुढा मान्छेको डेथ भयो डेथ भइसकेपछि मृत्यु भयो मृत्यु भइसकेपछि समाजका मान्छे आएर त अर्काको धर्मको मान्छे हामी त उठाउँदैन रमिता हेर्न आउनुभयो समाजले रमिता हेर्ने हो एउटा घरमा मृत्यु भइरहेको छ समाजले रमिता हेर्ने हो त त्यो त अर्काको धर्म गइस हामी तल उठाउँदैन यदि तपाईँहरूलाई कसैले उठाउँदैन भने सच्चाइ केन्द्र नेपाल छ तपाईँको घरमा अप्ठ्यारो गर्दा रमिता तपाईँको समाजले गर्छ भने सच्चाइ केन्द्र नेपाल तपाईँको साथ सपोर्टमा छ र तपाईँको साथमा सर्वशक्तिमान परमेश्वर पिता हुन्छ शक्तिको पछाडि लाग्नुहोस् मैले गलत भनेको छैन शक्तिको पछाडि लाग्नुहोस् सत्य काम गर्दा तपाईँले रमिते बनाउँछन् भने समाजका मान्छेले रमिते बनाउनुला तर सर्वशक्तिमान परमेश्वर पिताले उच्च बनाउनुहुन्छ हाम्रा गुरु यसुमसी हाम्रा गुरु यसुमसी छिटछिट दुर्दुर गराउनु थियो त्यहाँ त्यो त्यो समयमा छि यसले त यस्तो गर्यो यो धर्म प्रचार गर्न आयो यो ऊ गर्न आयो यहाँ गर्न आयो तपाईँहरू पनि आज त्यो नभन्न भन्न सकिँदैन किनकि तपाईँहरू धर्म प्रचार गर्न आउनु भएको पनि होइन धर्म परिवर्तन गराउन आउनु भएको पनि होइन कसैको विरुद्ध बोल्न आउनु भएको पनि होइन तपाईँको आफ्नो उद्धार खोज्न आउनु भएको तपाईँ हामीलाई जातसँग सम्बन्ध पनि छैन धर्मसँग सम्बन्ध पनि छैन हामीलाई हाम्रो शरीरसँग हामी स्वतन्त्र भएर बाँध्न जिउने कुरासँग सम्बन्ध छ हिजो संसारमा आइएर आफू हरेक ठाउँमा गएर ठक्कर खाएका थियौँ कैयौँ बिमारीहरू थल परेर बसेका थियौँ आज सच्चाइ केन्द्र नेपालमा आएर हामीले उद्धार पाएका छौँ संसारको मान्छेले भन्छन् त्यहाँ गएर सच्चो हुने भयो यत्रो हस्पिटलतिर चाहिन्थ्यो यो विज्ञानको जमाना छ ए बाबा पृथ्वी भएर विज्ञान भयो कि विज्ञान भएर पृथ्वी भयो त्यो सोच्नु पऱ्यो पहिला विज्ञान भएको त होइन त पृथ्वी थियो र विज्ञान भएको हो याद गर्नुभएको छ यो माइक थियो र म बोल्न पाएको यो माइक थियो त्यो स्पिकर थियो र त्यो आवाज भएको हो सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ र आज यो धरतीमा भएका हरेक कुरामा हाम्रो अधिकार ईश्वरले स्वर्गको अधिकार सर्वशक्तिमान परमेश्वर पिताले हाम्रो हातमा दिनुभएको रहेछ मनुष्यले लुटेको रहेछ मनुष्यले खोजेको रहेछ मनुष्यले तर्काएको रहेछ प्रष्ट हाम्रो हातबाट तपाईँ जुन दिन ईश्वर परमेश्वर पितालाई आत्माको पिता जानेको दिन नाश्वर मसिएको नामक भन्दा भएको रहेछ नि त हिजोको दिन त्यो किन नसिकाएको किन लुकाइएको किन दबाइएको त नि आज त्यो शक्ति सामर्थ्य सर्वशक्तिमान परमेश्वर पिताले हाम्रो हातमा दिनुभएको रहेछ मनुष्यले त्यो बाटो तर्काएको रहेछ यो प्रष्ट भएको सर्वशक्तिमान परमेश्वर पिता अहिले कसैले हामीलाई चिलाउनुको खुट्टामा खोजिदिनु भयो बनाइदिनु भयो ईश्वर यहाँ छ तेरो ईश्वर कसैले पहाडको कुनामा तेरो ईश्वर यहाँ छ भनेर देखाइदिनु भयो कसैले खोलाको किनारमा तेरो ईश्वर यहाँ छ भनेर भनिदिनु भयो कसैले डाँडामा तेरो ईश्वर यहाँ छ भनिदिनु भयो कसैले पाखामा तेरो ईश्वर यहाँ छ भनिदिनु भयो तर सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभयो म न डाँडामा छु न कोप्चामा छु न खोलामा छु न चिलाउनेको खुट्टामा छु न ठुटामा छु तेरो आत्मामा छु के मैले बनाएको मन्दिर म मनुष्यले बनाएको मन्दिरमा बस्दिनँ मैले बनाएको मन्दिर छ तिमीहरू आऊ तिमीहरूसँग छु तिमीहरूसँग छु म त्यो मन्दिरभित्र खोज्नको लागि तिमीले बाहिर खोज्नु जरुरी छैन यहाँ भएको ईश्वरलाई खोज्दा म तिम्रो आत्मामा छु ईश्वरले भन्नुभएको छ मनुष्यले के भन्नुभएको छ
यति दिन लाएर त्यो फलाना ठाउँमा जानुहोस् त त्यहाँ छैन, उति दिन लाएर त्यो ठाउँमा जानुहोस् त त्यहाँ छैन, होइन। सर्वशक्तिमान परमेश्वर पिता हरेक आत्मामा मन मनमा किनकि आज संसारका मानिस संसारिक कुराले संसारका कुरालाई देख्यो, हामी परमेश्वरका सन्तान आत्माका सन्तानले आत्मिक कुरालाई देख्छ। आज हिजोको दिनमा कसैले हामीलाई सिकाउनु भएन, हामीलाई कसैले गुण लाउनु भएन, सर्वशक्तिमान परमेश्वर पिताले मात्र हाम्रो जिन्दगीमा गुण लाउनु भएको हो। कसैले किछाएर, कसैले माया गरेर, कसैले उ गरेर एकजना व्यक्तिसँग मेरो भेटघाट गर्यो नभनौँ भन्छु भन्न मन लाग्छ, भेटघाट भयो, तपाईँले कति पढेको, के पढेको, कुन कुन छात्र पढ्नुभयो, कहाँ कहाँ पढ्नुभयो, तपाईँले धर्म नष्ट गरेर यहाँ त्यहाँ हामीले पढेको मान्छे, अनि मैले उहाँलाई भने ए धर्म मैले त तपाईँले पढेर बुझ्नु भएको छ गुरु, मैले त गरेर बुझेको छु, तपाईँ जति नै शास्त्र भित्र पढेर बस्नुहोस् त्यो धर्म होइन, समाजमा एउटा मानिसलाई सेवा गरेर देखाउनुहोस् त्यो नै धर्म हो। पढेर धर्म होइन रहेछ, आज त पढेर धर्म रहेछ, जसले गर्छ समाज सेवा, जसले गर्छ मानवको हित, त्यो धर्म रहेछ, पढेर होइन रहेछ, धर्म त धर्म त गरेर रहेछ भन्ने कुरा आज हामीलाई प्रष्ट थाहा छ। सर्वशक्तिमान परमेश्वर पितालाई अवश्यमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि यो संसारमा ईश्वरभन्दा ठुलो कुरा कोही नहुन्छ, यो पनि हामीलाई पक्का थाहा रहेछ। आज संसार त ज्योति आएको छ, ज्योतिलाई चिन्न सक्नु जरुरी छ। म विभिन्न शाखा चलाएर बस्नेहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईँहरूको शाखामा निन्दा आएको छ भने, यदि तपाईँहरूलाई कसैले निन्दा गरिरहेको छ भने, यदि तपाईँलाई छिटछिट दुर दुर गरिरहेको छ भने, खुसी हुनुहोस्, भजन लाउनुहोस्, नाच्नुहोस्, कति नाच्नु त नाच्नुहोस्, धन्यवाद ममा त फल लाग्यो, म फल लागेपछि मानवले हल्लाउन खोजेको भन्छ, यो फल झार्न खोजेको भन्छ, यो फल झार्न खोजेको रहेछ, यो फल त्यति हिजोको जस्तो कमजोर गोरु होइन, कमजोर फल होइन, यो त सर्वशक्तिमान परमेश्वर पिताले पत्याएर दिएको फल हो। कसैले किछ्याएर, कसैले माया गरेर, कसैले दया गरेर दिएको होइन, सर्वशक्तिमान परमेश्वर पिताले पत्याएर दिनुभएको फल हो। त्यसैले भजन लाउनुहोस् अनि मिठो खानुहोस्, आनन्द खानुहोस्, कति हाँसेर हिँड्दो रहेछ नि, झन् हाँसेर हिँड्नुहोस्, झन् हाँसेर हिँड्नुहोस्। त्यसैले यो फल जसले खाएको छ, जसले जानेको छ, उसले थाहा छ। त्यसैले आज म प्रश्न पार्न चाहन्छु, सत्ता केन्द्र नेपाललाई अनेक बहानाबाजी लगाएर, अनेक जुक्ति लगाएर, अनेक सेमिनारहरू बैठकहरू घोषणा गरेर विभिन्न ठाउँमा बसिरहनु भएको छ मलाई थाहा छ, तर हामी तपाईँहरू जहाँ जहाँ बसे पनि जत्रो जत्रो योजना बनाए पनि हामी ईश्वरलाई छोड्नेवाला छैनौँ, हाम्रा किनकि दुःखमा लाउनु भएको गुण हो, रुँदै र कराउँदै चिच्याउँदै र कसैले सहारा नदिएको बेलामा हात समातेर म छु नि सन्तान भनेर लाउनु भएको गुण हो, बिर्सिँदैनौँ हामी, त्यति कठोर छैन, त्यति कठोर छैन हाम्रो हृदयहरू, मासुको हिजोको कठोर हृदयहरू निकालेर फालिदिएर आज मासुको हृदय परमेश्वर पिताले हालिदिनु भएको छ। त्यसैले भजनमा भनिएको छ, भुल्न हुन्न हामीले, भुल्न हुन्न हामीले ईश्वरको दिएर, जसले भुल्यो हे ईश्वर उसले के बुझ्दै बुझ्दैन। त्यसैले आज हामी सर्वशक्तिमान परमेश्वर पिताले जसरी आज हाम्रो जिन्दगीमा गुण लगाउनु भएको छ, हामी पितालाई पनि त्यसरी गुण लाउने कोसिस गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। हाम्रो प्रार्थना, हाम्रो अन्य भाषा केही पनि होइन, हाम्रो मन पवित्र हुन जरुरी छ, अन्य भाषा र प्रार्थना केही पनि होइन, तपाईँहरूको मनमा लाग्न सक्छ यो प्रार्थना गरेर, यो अन्य भाषा गरेर के होला केही पनि होइन भन्ने तपाईँहरूको मनमा लाग्न सक्छ, तर प्रार्थना र अन्य भाषामा जस्तो शक्ति सामर्थ्य केहीमा पनि छैन। जुन अहिले ठुला ठुला
मान्छे मार्नको लागि देश ध्वस्त बनाउनको लागि ठूला ठूला हतियारहरू निर्माण गरिएका छन्। त्यो हतियार भन्दा ठूलो त सर्वशक्तिमान परमेश्वरको प्रेम हो। प्रेम त्यो हतियारले मान्छे मार्न सक्छ, बिगार्न सक्छ, भत्काउन सक्छ, तर प्रेमले मरेकोलाई जगाउन सक्छ, दुखी मनहरूलाई उच्च बनाउन सक्छ प्रेमले। यही प्रेम हो सर्वशक्तिमान परमेश्वर। त्यसैले तपाईँहरूमा कतिमा लाग्न सक्छ यो अब समाजले मलाई घृणा गर्यो, समाजले नजा भन्यो, समाजबाट अलग हुन पर्छ कि, माना चामल छुट्याउँछन् कि, कुलबाट निकाल्छन् कि, मलाई अलग बनाउँछन् कि, सत्यको पक्षमा काम गर्दा अलग बनाउँछन् भने तपाईँहरू खुसी हुने हो, खुसी हुने हो, खुसी हुने हो। ममा केही सत्यताले काम गरिसकेको रहेछ, ममा फल लागिसकेको रहेछ, अब भने ईश्वर तपाईँलाई धन्यवाद छ। उसको पनि मन गराउनुहोस्। हिजो समस्याहरू नआएका होइन, पटक पटक समस्या अहिले पनि आइरहेका छन्। कहीँ नभएर सरकारले अपहरण गर्यो भनेर मान्छे भैरवमा पुगेर हुन त्यसलाई 12 वर्ष जेल हाल्नु पर्यो भनेर ठुलो षड्यन्त्र रचिएका हुन् नरचिएका होइन। त्यो सफल भयो, त्यो सफल हुन सकेन, फेरि पछि लेनदेनको व्यवहार हो भनेर फेरि ठुलो हङ्गामा मचायो, त्यो पनि सफल भएन। ए मलाई धम्काएको हो क्या भन्नु, त्यो पनि सफल भएन। फेरि अहिले ओडामा पाके भएर लौ न मलाई त दुबाकै हो भन्दै दुबाएको छ। अनि आज एकजना वडा अध्यक्षको कुरा भएको थियो, सर मैले लगभग लगभग धेरै कुरा बुझिसकेको छु, यो मान्छे फटा रहेछ, अब यसलाई मैले पनि कारवाही गर्नेछु भन्नुभएको छ। कार्तिक महिनाभित्र नेपालको सत्तालाई सबैलाई तहस नहस बनाउँछु भनेर लिनु भएको छ। होइन, हुँदैन हुँदैन, कसैले तहस नहस गरेर हुनेवाला छैन। अब त आज त 20 भइसक्यो, अब त 10 वटा दिन्छ हेरौँ। कार्तिक महिनाभित्र सच्चाइ सबै ठाउँमा सिद्धिन्छ, अब 10 वटा दिन्छ हेरौँ न त सिद्धिनु रहन्छ कि नगर्छ, अनि थाहा भइहाल्छ। किनकि जुन कुरा हाम्रो टिकिरहँदैन, जुन कुरा सम्भव छैन, त्यो कुरा कसैले पनि बुझाउँदैन। त्यसैले किनकि सच्चाइ त अहिले त यति बढिरहेको छ, यति बढिरहेको छ, मैले त पक्कै पाउनु भएको छैन, ठिक छ केही छैन। सर्वशक्तिमान परमेश्वर पितालाई म मसीमा करोड करोड धन्यवाद दिन्छु। हामीले यहाँ आउँदै नआएका यो त धर्मकै हो, आजको दिनसम्म हामीले तपाईँहरूलाई कसैले धर्मको हो भनेर भन्यो भनेका छैन। यो त त्यही हो, यो त के हो, यो त आधुनिक हो, यो त यस्तो हो, यो त फलानो हो, यो त तिलानो हो, यो त ऊ हो। खोइ अहिलेसम्म उहाँले भने केही हुँदै भएन त, केही पनि त्यति यो सत्य हो, सत्यमा छ र सत्यले घोडा सृष्टिकर्ता परम प्रधान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। विभिन्न स्थानबाट परमेश्वरको यसै पवित्र महिमामा उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरका आत्मिक लिडरजनहरू र अगुवाजनहरूमा पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद गर्छु म शिर सुकनाउन र त्यसै गरी विभिन्न स्थानबाट परमेश्वरको यसै पवित्र महिमामा उपस्थित हुनुभएका परमेश्वरका पवित्र सन्तानहरूमा पनि म सुशीला कटेलको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म शिर सुकनाउमा। सर्वशक्तिमान परमात्माको आज पवित्र महिमामा उपस्थित भएका छौँ। ईश्वर परमात्माको योजना अनुसार आज देउसी भैरव कार्यक्रम पनि गऱ्यौँ, तिज पनि मनायौँ, दसैँ पनि मनायौँ, तिहार पनि मनायौँ। हामीले मात्रै मन परिवर्तन गरेका छौँ, हाम्रा शरीरका हाम्रा संसारमा भएका राम्रा कामहरूलाई हामीले फलोअप गरिरहेका छौँ, पछ्याइरहेका छौँ। यसको लागि पनि सर्वशक्तिमान परमात्मालाई धन्यवाद गर्छु। परमेश्वर आज तपाईँ हामी सबको आत्मामा भएर होइन
आत्मिक महिमा प्रसारण गरी रहनु भएको छ। कतै पनि हल्ला डिस्टर्बहरु हुने छैन। पक्कै पनि वचनमा एकदमै मन लगाउनु हुन्छ हैन दिगर तथा अगुवाजनहरु र ईश्वरका पवित्र सन्तानहरुले ईश्वरले नै भन्नु भएको छ कि जुन जमिनले सधैँ वर्षाले पानी पिउँछ त्यो जमिनले सधैँ भरि रसिला हृष्ट पुष्ट फलहरु फलाइरहन्छ भनेको छ। त्यस्तै जुन जमिनले जुन मनले जुन आत्माले परमेश्वरका सधैँ वर्षिने जीवित क्रियाशील वचनहरु खाएको हुन्छ खाएर आफ्नो जीवनमा प्रयोग गरेको हुन्छ उसले सधैँभरि जीवनमा गवाईमै गवाई प्राप्त गरिरहेको हुन्छ। परमात्माले भन्नुभएको छ कि हमेशा यो मन गर यो चाहत गर कि त्यो सत्य वचनबाट सत्य वचनको अर्थ के त सत्य वचनको सत्य काम हुन्छ बुझ्नुभयो नि परमेश्वरको मुखबाट निस्केका हरेक वचनले सत्य काम गरेको हुन्छ। शैतानको आत्माले बिगार्ने काम गरेको थियो आज त्यो हाम्रो पैतालामुनिको धुलो भएर बसेको छ नाश भएर गएको छ। हाम्रा पिता परमेश्वरले तपाईँ हामी सबलाई उद्धारको महिमामा आनन्दको बगैँचामा आनन्द गर्दा नडर तेरो अङ्गमा तेरो सङ्गमा म छु सर्वशक्तिमान परमात्माले भन्नुभएको छ। यसको लागि धन्यवाद गर्छु परमात्मालाई अधिकार आज परमेश्वरले दिनुभयो हैन परमेश्वरले कतिले भन्ने गर्नुहुन्छ सुनेर नाचेर गाएर नै निको हुन्छ कति विधि विधान गर्दा भएन सुनेर गाएर बोलेको भरमा पनि निको हुन्छ भन्ने गर्नुहुन्छ नबुझ्नेहरूले। तर परमेश्वरले यो जगतलाई बनाउनु हुँदा सजिलै बनाउनु भएको एक वचनबाट हैन कि ईश्वरलाई लाग्यो कि संसार के थियो त्यति बेला अन्धकार थियो परमेश्वरले अन्धकार देख्नुभयो तब उहाँले इच्छा गर्नुभयो कि उज्यालो होस् तब ईश्वरको वचनबाट ईश्वरले भन्नुभयो कि त उज्यालो होस् तब के भयो त वचनबाट उज्यालो भयो। आज अहिले हामी केमा छौँ त उज्यालोमा छौँ जब उज्यालोमा छौँ सब कुरा देख्न सक्छौँ तर जब अन्धकारमा हुन्छौँ तब हामी आफ्नो शरीर पनि हामी देख्न सक्दैनौँ। यसकारण हिजोको दिनमा हामी अन्धकारमा थियौँ होइन पिल्सिएका थियौँ दलदलमा हिले ढापमा पिल्सिरहेका थियौँ तर आज सर्वशक्तिमान परमात्माले आफ्नो महिमाको योजना तपाईँ हाम्रो जीवनमा प्रकट गर्नुभयो देखाउनुभयो मेरो सन्तान तिमीहरू अन्धकारमा होइन तिमीहरू ज्योतिमा छौ म तिम्रो ज्योतिको पिताले मैले तिमीलाई अन्धकारबाट उज्यालो ज्योतिमा ल्याएको छु ज्योतिमा हिँडुल गर्नेहरूलाई ठेस लाग्दैन अन्धकारमा हिँड्नेहरूलाई के हुन्छ त ठेस लाग्छ हामी उज्यालोमा छौँ हिजोको दिनमा अन्धकारमा थियौँ जहाँ गए पनि ठेस लागेको थियो जहाँ गए पनि ठगिएका थियौँ तड्पिएका थियौँ कहीँ गएर पनि हामीले जीवन प्राप्त गर्न सकेका थिएनौँ तर आज सर्वशक्तिमान परमात्मालाई धन्यवाद होस् आज हामी उज्यालो ज्योतिमा छौँ ताकि हामी सचेत भएर आफ्नो बाटोहरू हिँड्न सक्छौँ होइन यसैले सर्वशक्तिमान परम ईश्वरले भन्नुभएको छ मेरो सन्तानहरू तिमीहरू नडराऊ किनकि मैले तिमीलाई पछ्याएको छु मैले तिमीलाई सुरक्षित राखेको छु सर्वशक्तिमान परमात्माले घोषणा गर्नुभएको छ आज कसरी घोषणा गर्नुभएको छ त सर्वशक्तिमान ईश्वरले घोषणा गर्नुभएको छ ईश्वर परमात्माको लागि एकचोटि जोरदार तालि यो अधिकार दिनुभयो यो सामर्थ्य दिनुभयो यो शक्तिले उत्कृत पार्नुभयो होइन तर चङ्गाईको लागि हातै राख्नुपर्छ होइन वचनले शब्दले चङ्गाई हुन्छ हामी शब्दमा शक्ति छ यो जगत परमात्माले शब्दबाट बनाउनु भयो जसरी सुकेका नसा हड्डीहरूलाई परमात्माले इजकेल अगमबक्ताको मुखमा शब्द दिनुभयो जीवित पार्ने शब्द दिनुभयो तब इजकेल अगमबक्तालाई ईश्वरले सोध्नुभयो इजकेल के तिमी विश्वास गर्न सक्छौ मेरो शक्ति त तिमीमा पर्यो के तिमी विश्वास गर्छौ यो सुकेको नसा हड्डी जीवित होला त सोध्नुभयो ईश्वरले होइन सोध्नु भएपछि इजकेलले भने कि परमेश्वर यो त तपाईँ जान्नुहुन्छ
संभव छ तपाईले गर्न सक्नुहुन्छ इज्कियलले के गरे त विश्वासले ईश्वरसँग कुराकानी गरे कुराकानी गरिसकेपछि परमात्माले के गर्नुभयो त उसको विश्वास देखेर उनलाई के दिनुभयो त मुखमा स्वर्गका शब्द दिनुभयो जो मरेका सुकेका गलेका हड्डीहरूलाई परमात्माले यस्तो शब्द दिनुभयो जुन शब्दबाट उत्तिकेले के भयो त जीवित भयो यो सामर्थ्य परमात्माले आज तपाईँलाई शब्द दिनुभएको छ परमेश्वरले यो वचन दिनुभएको छ तब इसकेल अगुपत्ताले के भने त सुकेका हड्डीहरूलाई वचन बोले ईश्वरका आत्माले वचन बोले यस सुकेका हड्डीहरु परमेश्वरका वचन सुन हैन तपाई हाम्रो पनि काई नसा हड्डी सुकेको छ भने शरीरमा जति पनि नसा हड्डी शैतानले मारेको थियो भने आजबाट यो वचन सुन्नुस् आजबाट ठीक भइसक्यो हैन यो जीवित गराउने वचन परमेश्वरको वचन सामर्थ्यको वचन शक्तिको वचन हैन तब इज्कियलले के भने त परमेश्वरका वचन सुन सुकेका नसा हड्डी हाम्रो पनि जीवनमा खुशी सुकेको छ भने वचन सुन्नुस् आनन्दको बाटो सुकेको छ भने वचन सुन्नुस् नसा हड्डी सुकेका छन् भने वचन सुन्नुस् यो वचनले तपाईँको घर परिवार हरेक कुरामा मूल फुटाइसकेको छ आत्मामा परमात्माले तपाईँ हाम्रो जीवनमा उद्धारको मूल फुटाउनु भएको छ हाम्रा पिता परमेश्वर मूल हुनुहुन्छ शक्तिका मूल हुनुहुन्छ सामर्थका मूल हुनुहुन्छ सम्पत्तिका धनी हुनुहुन्छ जगतै हाम्रो पिताको धनी बाबुको छोराछोरी कङ्गाल कहिल्यै हुँदैन म धनी छु भन्नुहोस् आजबाट बोल्नुहोस् के चाहिएको छ त्यही बोल्नुहोस् हामी त जगतका मालिकको सन्तान चामचुमको मान्छे होइन धनी पिताको सन्तान धनी बाबुको छोराछोरी म त धनी छु परमेश्वरले मलाई धनी बनाउनु भयो मेरो कङ्गालपन मेरा आय स्रोतका बाटो सुकाउने त्यो शैतान आज यो वचनबाट हटिसक्यो त आय स्रोतका बाटाहरू पनि आजबाट जीवित भइसक्यो खुलिसक्यो होइन विश्वास गर्नु पर्यो हामीले परमेश्वरका वचनमा होइन वचनमा मन लगाउनु पर्यो यी वचनबाट आफ्नो मन रसाउनु पर्यो रसिलो बनाउनु पर्यो जब धेरै अन्य भाषा गर्छौँ तब हाम्रा खेतबारीहरूलाई जसरी खनजोत गरेपछि हल्का हुन्छ खनजोत गरिसकेको बारीमा हामी के गर्छौँ बिउ बिजन लगेर रोप्यो भने छिट्ट उमार्छ तर बाँझो जमिनमा त्यही बिउलाई लगेर रोप्यौँ भने कि कुहिएर जान्छ कि टाइम लाग्छ उम्रिनलाई त्यस्तै त बाँझो जमिन छ सुक्खा आत्मा छ भने आजबाट यी वचनबाट रसिलो बनाउनुहोस् स्वर्गबाट झरी बसेको छ स्वर्गको झरी परमात्माले कहिल्यै पनि नटुङ्गिनी झरी बसाउनु भएको छ पानी पर्यो भने 15 मिनट 20 मिनट परेर बन्द होला या एक हप्तासम्म झरी पर्ला तर परमात्माको स्वर्गको झरी कहिल्यै पनि टुङ्गिने छैन कुनै शक्तिले बन्द गर्न सक्ने छैन ईश्वरको शक्ति महान छ परमेश्वर पिता भन्दा महान यो जगतमा अरू कोही पनि छैन ईश्वर परम ईश्वर हाम्रा पिता परमेश्वरमा सब कुरा छ को शक्ति आज ग्रहण गरेको दिनबाट तपाईँ हामी सबलाई दिनुभएको छ परमेश्वरले भित्र मनको आँखा खोलेर देख्न सुरु गर्नुहोस् परमात्माले मलाई सारा जीवन सुरक्षित पारिसक्नु भयो म ठिक छु मेरा सब काम ठिक छ पिता मेरा बिग्रेका परिवार आजबाट तपाईँले सुल्झाइसक्नु भयो तपाईँले शक्ति सामर्थ्यले ओतप्रोत पारेर शक्तिशाली पारेर राख्नुभएको छ कसैले छुन पनि सक्दैन पिता यस्तो सामर्थ्य बनाउनु भयो ईश्वर धन्यवाद गर्छु यसो मसीको नाउँमा वर्ष अगाडिदेखि हारिसकेको त्यो हरुवाले हामी
निर्धारण सक्षर तपाईं हामी भनेको जीतको सन्तान हो जुन दिन रोमी १० को अंगीकार गरे जुन दिन जगत का सृष्टिकर्ता परम ईश्वरलाई पिताजी भनेर मुखबाट अंगीकार गरे यीशु मसीहलाई गुरु भनेर मुखबाट स्वीकार गरे र हृदयबाट विश्वास गरे त्यही दिनबाट तपाईको जीत भएको छ तपाई हाम्रो लिड भएको छ सर्वशक्तिमान परमात्माले यो महिमा दिनु भएको छ यो आशीर्वाद दिनु भएको छ कसले दिनु भएको यो आशीष परमेश्वरले तब इसके अलावा बताले कि सब तबात के बने ता सूखे का हटी बचन सुन है ना सुन वाले बच्ची के बने ता सूखे का मसा हटी और एक अर्का मकान कुरुण गरे का जीवित होने लगे बचन सुख दास सुन दे जीवित होने लगे सूखे का मसा हटी तब यानी ता जीवित हो जीवित में जीवित कार्य हो गए ना रा मरे का ना जीवित कार्य परमात्मा ने जीवित मनुष्य को जीवन में आत्मा आशीष भरते हुए को सही ना रा भरी सकनु भयो छ मसँग एकदमै पाको मन गर्नुस् काँचो फल के हुन्छ टर्रो हुन्छ तितो हुन्छ अमिलो हुन्छ तर त्यो फललाई पाकेपछि खाए भने मिठो हुन्छ नरम हुन्छ स्वादिलो हुन्छ त्यस्तै परमात्मामा विश्वास पाको गर्यो भने सामर्थ्य वचनबाट उत्साहित मन गर्यो भने मिठास पनि आउँछ उज्यालो आउँछ खुशी आउँछ सामर्थ्य अरु बढेर गएको हुन्छ तर पाक्न नपाउँदै बीचैमा मन कमजोर गर्यो भने त्यो के हुन्छ त दुइएर जान्छ त्यो नाश भएर जान्छ तपाईं हामी नाश भएर जाने मध्येका होइनौ उद्धार पाएर बचाइएका मध्येका हुन् हामी नाश भएर जाने मध्येका होइनौ परमात्माले चुनी चुनीकन जगतको उत्पत्ति भन्दा पहिले तपाईं हामी सबै परमात्माले योजनामा राख्नु भएको थियो त्यो योजना आज एकका एक भन्दा फोर गरेर देखाउनु भएको छ मेरो सन्तान हेर म तेरो साथमा छु त नडरा तेरो समस्यालाई समाधान गर्ने तेरा पीडाहरूलाई पैताला मुनिको धुलो पार्ने म तेरो पिता हुँ म तसँग छु मागेर त हेर विश्वास गरेर त हेर मन बढाएर त हेर सन्तान म तिम्रो अङ्गमा छु सङ्गमा छु सधैँभरि साथमा छु दुधे बालकलाई आमाले त्याग्ने तर मैले त्याग्ने छैन सन्तान त्यस्तो घनिष्ठ प्रेम मैले तिमीमा गरेको छु कसले भन्नुभएको छ कसले भन्नुभएको छ त आवाज अझै आएन कसले भन्नुभएको छ हाम्रो पिता परमेश्वरले हाम्रो पिता परमेश्वरले परम ईश्वर हाम्रो पिता हुनुहुन्छ हैन ईश्वर हाम्रो सोहोनुहुन्छ त पिता हुनुहुन्छ वहाँसँग भएको सब शक्ति कसको त आज वहाँसँग भएको शक्ति कसको अधिकार हाम्रो अधिकार अनि हामी गरिबमा छैनौँ चिन्तामा छैनौँ रोगमा छैनौँ क्लेशमा छैनौँ त्यो पैताला मुनिको धुलो आएर त्यसले ठुलो काम गर्नै सक्दैन त्यो त आजबाट त कोसी पारी भागिसक्यो मन ठुलो गर्नुहोस् मन बढाइहालोस् उत्साहित मन गरिहालोस् परमात्मा तपाईँले यो सामर्थ्य दिनुभयो होइन यो वचनमा के छ त शक्ति छ जसरी हतियारले एउटा मात्रै सामान काट्दैन एउटा मात्रै वृक्षलाई काट्दैन हरेक कुरा काट्छ तरकारी काट्छ होइन त हरेक कुराहरू काट्छ त्यस्तै परमेश्वरका मुखबाट आएका वचनले पनि हरेक समस्या काट्छ महिमालाई साट्छ परमेश्वरका हरेक वचनबाट होइन हामी के हुनु पर्यो त हाम्रो मन उत्साहित हुनु पर्यो तब परमात्माले हामीलाई भन्नुभएको छ त माग त तिमीहरूलाई दिइनेछ हिजोको दिनमा कर्म गर तर फलको आशा गर हुन नि सक्छ नहुन नि सक्छ यस्तो थियो हिजोको दिनको हाम्रो भक्ति हाम्रो विश्वास किनकि बनेको चिजमा गरेको विश्वास बनेको चिज नाच भएर जाँदा हाम्रो विश्वास पनि नाच भएर गएको थियो तर आजको तपाईँ हाम्रो विश्वास भनेको अदृश्य कहिल्यै नाश नहुने अविनाशी सर्वशक्तिमान ईश्वरमा गरेको विश्वास ईश्वर पनि कहिले नाश हुँदैन हाम्रो विश्वास पनि कहिले नाश हुँदैन मेरो विश्वास भन्नु दिँदैन साना किन कस्तो आएर म लडबरिन्न मेरा गोडा मैले कमाउने छैन मेरो पिता परमेश्वरमा मेरो भित्री चुरो दलिलो गरेको छु भित्री विश्वासको खम्बा मैले दलिलो पारेको छु पिता तपाईँसँग छु यो मन गर्नुहोस् ईश्वर परमात्माले
गर्न नसक्ने कुरा के पनि छैन। ईश्वरमा बरु कसरी मन बढाउने, कसरी विश्वास बढाउने, कसरी कुरा बुझ्ने, उहाँका कुरा बुझ्दा फेरि सजिलो छ। बुझेन नबुझेनै दुःख भएको हो हिजोको दिनमा, तर आज कुरा बुझ्नुहोस्। कसको त परमेश्वरको कुरा बुझ्नुहोस्। ईश्वरमा भरोसा गर्नुहोस्। मानिसमा भरोसा गर्नुभयो भने उसको मन बदलिरहन्छ, बदलिरहन छाया जस्तै उसको मन पनि बदलिरहन्छ। तर आत्माको मन बदलिँदैन, कहिले नबदलिने। ईश्वरमा विश्वास गर्नुभयो भने तपाईँको जीवनका हालतहरू का परमात्माले हटाएर उन्नति आशिष सदा सर्वदा तपाईँ हाम्रो हिस्सामा, तपाईँ हाम्रो अंशमा ईश्वरले दिइसक्नु भएको छ। तपाईँ हामीलाई परमात्माले यो महिमा, यो विचार, यो शक्ति दिइसक्नु भएको छ। पाइसकेको विश्वास गर्नुहोस्, भइसकेको विश्वास गर्नुहोस्, हुन बाँकी कुरालाई जिम्मा लगाइदिनुहोस्। पाइसकेको कुरामा गर्व गर्नुहोस्, ठुलो मन गर्नुहोस्। मैले अरू केही नपाएँ भने मलाई मम्मीको गर्भमा रचना गर्ने मेरो जीवनको मालिकलाई त चिन्न पाएँ, म यसैमा गर्वान दिन्छु भन्नुहोस्। मन ठुलो गर्नुहोस्। ईश्वर परमात्माले सब काम गरेकोमा वर्षाइसक्नुभयो, उन्नति घरी बढ्सेपछि सब भिजाउँछ। ईश्वरको आशिष बढ्सेपछि हाम्रो जीवन परिवर्तन हुन्छ। धुलो उडिरहेको धुलो त्यो माटोको रूपै बदलिन्छ पानी बर्सेपछि, बुझ्नुभयो नि। धुलो उडिरहेको हुन्छ भने पानी बर्सेपछि त्यो माटोको रूपै परिवर्तन हुन्छ। त्यस्तै स्वर्गका आशिषका वचन बर्सेपछि हाम्रो जीवनको रूपै रूपान्तरण परमात्माले गरिसक्नुभयो, रूप परिवर्तन गरिसक्नुभयो, जीवन परिवर्तन परमात्माले पारिसक्नुभयो। हाम्रो मेन के गर्नुपर्छ त विश्वास परमात्मामा। मेन ईश्वरलाई चाहिने भनेको विश्वास। विश्वासको अर्थ के त भन्दा अगाडि देखेको छैन तर छ भनेर विश्वास गर्नुलाई विश्वास हुन्छ। छ भनेर सोच्नु नै विश्वास। कति काम प्रकट तपाईँको आँखा अगाडि भएको छैन होला, शरीरको आँखा अगाडि बनेको छैन होला, तर भित्री मनबाट भइसकेको सोच्नुहोस्, त्यसलाई भनिन्छ विश्वास। विश्वासको काम अवश्य प्रकट भइसक्यो होला। अरे होला, अरे हुन्छ, अरे होइन, भइसक्यो। वचन पल्दा पल्दै सुकेका नसा हटी जीवित भएर पुरा फौज तयार गर्नुभएको परमेश्वरले उति बेला दासीको हातमा हुँदा त्यत्रो सामर्थ्य काम इजकिएल अगमवक्ताद्वारा ईश्वरले गर्नुभयो। तपाईँ हामी त आज त पुत्रको अधिकार पाएका छौँ, पुत्रको अधिकार, पुत्रको हक पाएका छौँ, सन्तानको हक अधिकार पाएका छौँ। तपाईँ हामीमा त परमात्माले यति महान योजना तयार गर्नुभएको छ। त्यो तयार गरेको योजनालाई आत्मा अनुसार हेर्नुहोस्। जति आत्मिक बन्नुहुन्छ त्यति तपाईँलाई फाइदा छ, जति अनात्मिक बन्नुहुन्छ त्यति दुःख र अन्न र गोता तपाईँहरूलाई हुन्छ। त्यसैले आत्मिक बन्नलाई कोसिस गर्नु। ईश्वर तपाईँले मलाई आत्मा अनुसार चलाउनु भएको छ, तपाईँको आत्माका कुरा बुझ्ने योग्य मलाई बनाइसक्नुभयो, म त ठिक छु ईश्वर, म तपाईँको सन्तान, ममा केही कमी कमजोरी छैन। सब कुरा तपाईँले मेरो आत्मामा के गर्नुभएको छ, दिनुभएको छ। पैसा तिरेर दिनुभएको हो त नै, फ्री फन्डमा परमात्माले तपाईँ हामीलाई यो जीवन दिनुभयो। कसले दिनुभयो त, परमेश्वरले। यसको लागि म सर्वशक्तिमान परमा ईश्वरलाई धन्यवाद गर्छु। म समय भएको छ, यो समयमा परमेश्वरको आत्मिक वचन यति नै गरौँ। यसै वचनले सबको दिमागमा सबको घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पढाइ लेखाइमा, हरेक कुरामा उन्नति भइसक्यो भन्दै धन्यवाद गर्छु ईश्वरलाई। म शिशुको नाममा त ईश्वर परमात्मालाई धन्यवाद। आजको यसै महिमाको प्रस्तुता हाम्रो मानबहादुर गुरुङ र त्यसै गरी हाम्रो लक्ष्मी गायकलाई पनि धन्यवाद गर्छु, र हाम्रो यसै परमेश्वरको पवित्र महिमाका अध्यक्ष हाम्रो सरजीलाई पनि धन्यवाद गर्छु, हार्दिक नमन गर्छु। ईश्वरको पवित्र सम्पूर्ण सन्तानहरू देशबाट, विदेशबाट, विभिन्न स्थानबाट वचन सुनेर आफ्नो मन बढाउने सम्पूर्णलाई पनि धन्यवाद गर्छु। टाढा टाढाबाट उपस्थित हुनुभएका विभिन्न शाखाबाट परमेश्वरको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सम्पूर्ण विगतजन अगुवाजनहरूलाई पनि म हृदयबाटै धन्यवाद गर्छु, भन्दै धन्यवाद गर्छु। ईश्वर परमात्मालाई धन्यवाद गर्छु। म शीर्षकमा परमात्मालाई धन्यवाद गर्छु।
गर्छु म शिशुको नाममा हाम्रो Sir!